नखाऊ चाहिँ तितो हुन्छ ल छैन तितो हुन्छ छैन छैन खाएन दुलो उ दुलो देख्यो उ चक्कु ए झासाले न कामै पर्खिनुहोस् न त्यहाँनिर है मैले त त्यहाँ पहिला आउनु खोजेको थिएँ उनीहरुबाट चाहिँ त्यो तेल पसन्द राखेको खाली काटिदिनु त सानो पछि खोजेर लानु पर्यो त गर्नु भन्दा चाहिँ मान्नु भएन मम्मी गर्नु पनि अब के कितलतिर मम्मी छ कति जना आएको मम्मी थाङ्ने पेप्सी फेरि पठाएर परमा आएको हामीले पेसेको गरौँ यताबाट हामीले सहयोग गर्नेहरूले पेप्सी छ मिलानी त तपाईँ गाउँले देखेको र उसले खाइसक्यो अनि खाना आइरहेको लास्टमा प्रतिस्थापन विधायक मार्फत दैनिक नयाँ बजेटमा बजारमा पनि आयो फर्स्टमा केटाहरूको यहाँ कति चाहिँ लेख्दै गरेर हुँदैन यहाँ धेरै लेखिसक्यो त अनि आउँछ चम्ची छैन यहाँ सबै छाडा पिस्टे चाहिँ स्पेशल नीट itu bontot bis nani ada गम्बुटिङ चाहिँ कता खोलिदिएको अच्छा छ भाइ गम्बुटिङ छैन
घोर्ली र अर्को पाली र घोर्लीको पाठा र कौरीलाई एउटामै हुलाइदिएको जस्तो बनाएर यो 100 बनाउनु पर्छ अनि यो डन्टी निस्किन्छ धुवा छैन हौ त्यो के उठ्छ मलाई ठिक लाग्दैन भन्दै होला गीत
केटाकेटीले यहीँ लगाइदिनु न मलाई कति दिने कसले मामाले मासु नखाने फुपूले दिन्छ फुपूले दिदी त्यत्रो दिनु होइन दुईटा छोटी पुटी छोटे छोटे बुढा हुनु लाग्छ अन्जे त छोटे खिच्दाखेरि छोटे डेडेको उयो उम्रिन्छ भनेर दादा हुन्छ दिने गरेकै छ बुढाले रातभरि सास हुनेछ सुँगुर फोटो पनि